ज्योतिष साथी यूट्यूब चैनल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक बिन्दुहरुमा हार्दिक नमस्कार छ। म हजुरहरुको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी यूट्यूब चैनल का माध्यमबाट हामीहरुले हजुरका लागि नियमित रूपमा ज्योतिष वास्तु धर्म दर्शन संस्कृति र परम्परासँग सम्बन्धित नया नया सामग्री प्रस्तुत गर्दै आइरहेका छौं। यदि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न भने नभुल्नु होला र साथमा रहेको बेल आइकन पनि थिच्नु भयो भने देखि हजुरहरु पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। नियमित रूपमा नयाँ नयाँ सामग्रीहरु लिएर उपस्थित हुने क्रममा आज पनि एउटा नयाँ विषयवस्तुका साथ हजुरसँग उपस्थित भइसकेका छौं। आजको विषयवस्तु रहेको छ, सिंह राशिका व्यक्तिहरुले आफ्नो जीवनमा कसरी बढी भन्दा बढी सफलता प्राप्त गर्न सक्छन् त। यदि तपाईको पनि सिंह राशि हो भने देखि यो सामग्री हजुरका लागि अत्यन्तै उपयोगी र मार्गदर्शक बन्न सक्दछ। त्यसैले आजको सामग्रीमा हामी सिंह राशिको स्वभाव सहित सिंह राशिले आफ्नो जीवनमा कसरी सफलता प्राप्त गर्ने, कसरी आफ्नो कार्यलाई सम्पन्न गर्ने भन्ने विषयमा विशेष उपायहरू लिएर उपस्थित भएका छौं। सबैभन्दा पहिला सिंह राशिका व्यक्तिहरुको स्वभाव कस्तो हुन्छ भन्ने विषयमा जानकारी लिऊ। सिंह राशिका व्यक्तिहरु क्षमाशील हुन्छन्, छिट्टो क्षमा गर्न सक्षम हुन्छन्, काममा अत्यन्तै सामर्थ्यवान हुन्छन्, धेरै काम गर्न सम्पन्न धेरै कामको सम्पादन गर्न सक्ने सामर्थ्यता हुन्छ। तर सिंह राशिको अलिकति असहज पक्ष नराम्रो पक्ष भनेको मध्य मांसमा सदैव आसक्त रहन्छन्, मद्यपान र मांस भोजनमा अलि बढी आसक्त रहन्छन्। देश देशान्तरको भ्रमण गर्न रुचाउँछन् उनीहरू, असल मित्रवाला हुन्छन्, विनयशील हुन्छन्, शीघ्र क्रोधित हुने बानी सिंह राशिका लागि घातक पनि हुन्छ। सिंह राशिका व्यक्तिहरू छिट्टै रिसाइहाल्छन्, तर मातापिताका प्रेमी हुन्छन्, व्यवसायमा कुशल हुन्छन्, व्यवसायबाट प्रसिद्धि प्राप्त गर्न सक्छन्। त्यसै गरी तीक्ष्ण स्वभावका हुन्छन्, असहिष्णु उनीहरूको स्वभाव हुन्छ, हतारमा काम गर्ने बानी हुन्छ, कुनै पनि काम छिट्टो गरिहाल्ने, ठुलो मुखाकृतिले युक्त भएका, कम पुत्रवाला भएका, स्त्रीहरूसँग द्वेष राख्ने भएका, पहाड र वनमा विशेष स्नेह राख्ने हुन्छन् सिंह राशिका व्यक्तिहरू। निरर्थक बिना कारण रिस व्यक्त गर्छन्, क्रोध हुन्छन्, त्यसैले क्रोधी हुन्छन् उनीहरू। भोक प्यास बढी लाग्ने भएका हुन्छन्, धेरै खन्जुवा हुन्छन्, धेरै खान मन पराउँछन् उनीहरू, र धेरै तरिकाका भोजनहरू उनलाई मनपर्छ। त्यागी पनि हुन्छन्, पराक्रमी पनि हुन्छन्, स्थिर बुद्धि भएका, कुनै पनि काम आरम्भ गरे भनेदेखि त्यो काममा उनीहरू लागिरहन्छन्। स्थिर बुद्धि, बुद्धिमा रूपान्तरणता कम हुन्छ, तर अलिक घमण्डी हुन्छन्। म आफूले गरेको कामप्रतिमा उनीहरूलाई बढी घमण्ड हुन्छ भने माताको वशमा रहने भएका हुन्छन्। जतिसुकै क्रोधी भए पनि घमण्डी भए पनि माताको भने नियन्त्रणमा हुन्छन्, वशमै रहने हुन्छन् सिंह राशिका व्यक्तिहरू। यसै गरी सिंह राशिका व्यक्तिहरू लक्ष्मीवान हुन्छन्, धेरै धनवान हुन्छन्, विद्वान पनि हुन्छन्, तर निष्ठुर हुन्छन्, दया भने रहित हुन्छन्, सुशील कृपण हुन्छन् भनेदेखि सत्यवादी पनि हुन्छन्। उनलाई विदेश यात्रा उनीहरूको लागि अत्यन्तै प्रिय हुन्छ भने सिंह राशिका व्यक्तिहरू युद्ध प्रिय हुन्छन्। यदि सैन्य क्षेत्रमा उनीहरू छन् भनेदेखि पराक्रमी हुन्छन्, शत्रुलाई विजय गर्न सक्ने सामर्थ्यता हुन्छन्, मानसिक दुःखले भने उनीहरू सन्तुष्ट हुन्छन्, पीडित हुन्छन्, निष्कपट भने निष्कपट नै हुन्छन्। सङ्गीत र कला प्रेमी एवं सदैव उच्च पद प्राप्तिका लागि लालायित हुन्छन् सिंह राशिका व्यक्तिहरू। जुन पद प्राप्त गर्छन् त्यसपछि लगत्तै त्योभन्दा माथिल्लो पदको अपेक्षा गरिहाल्छन् सिंह राशिका व्यक्तिहरूमा यो खालको स्वभाव रहन्छ। सिंह राशिका व्यक्तिहरूले स्त्रीसँग कलह हुन सक्छ, उनीहरू धेरै झगडा गर्न मन पराउँछन् स्त्रीसँग। त्यसै गरी चोरबाट पनि केही हानि हुनसक्छ, सिंह राशिका व्यक्तिहरूको घरमा अलिक बढी चोर लाग्न सक्छ, जीवनमा तीन पटक भन्दा बढी घरमा चोर पर्न सक्ने सम्भावना रहन्छ सिंह राशिका व्यक्तिहरूलाई। सिंह राशिका व्यक्तिहरूलाई मेष राशि, कर्कट राशि, वृश्चिक राशि, धनु राशि, मिथुन राशि, कन्या राशि र मीन राशि व्यक्तिसँग विशेष फाइदा हुन्छ। त्यसैले तपाईँले कुनै पनि व्यवसाय गर्दा, संयुक्त व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि वृष राशि, तुला राशि, मकर राशि र कुम्भ राशिका व्यक्तिसँग नगर्नु नै राम्रो मानिन्छ। यी राशिहरू शत्रु राशि हुन् हजुरका लागि। यस बाहेकका
अघि पनि भन्यौ कि मेष राशि, कर्कट राशि, वृश्चिक राशि, धनु राशि, मिथुन राशि, कन्या राशि र मीन राशि का व्यक्तिसँग तपाई संयुक्त व्यवसाय गर्न सक्नुहुनेछ, यसबाट बढी सफलता प्राप्त गर्न सक्नुहुन्छ। सिंह राशि का व्यक्ति का लागि आइतबार शुभ मानिन्छ भने मंगलवार अशुभ बार मानिन्छ। सिंह राशि को व्यक्ति को मालिक सूर्य भएका कारणले गर्दा सूर्य भगवान को आराधना गर्नु, स्तुति गर्नु राम्रो हो। यसैले सिंह राशि का व्यक्ति मणिक धारण गर्नु, आइतबार को व्रत बस्नु, अनि सूर्य को उपासना गर्नु, सूर्यलाई अर्घ अर्पण गर्नु, जल अर्पण गर्नु, यो नियमित गरेका खण्डमा पनि जीवनमा बढी सफलता प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशि का व्यक्तिले नियमित रूपमा अर्घ अर्पण गर्नु सूर्य भगवानलाई भने घरमा ह्यान्ड पाइप को प्रयोग गर्नु राम्रो मानिन्छ। तपाईको घरमा ह्यान्ड पाइप भयो भने सिंह राशि का व्यक्तिलाई बढी सफलता हुन्छ। चामल, चाँदी र दूध दान गर्नु राम्रो मानिन्छ। सिंह राशि का व्यक्तिहरूले आफ्नो जीवनमा बढी सफलता प्राप्त गर्ने सोच बनाउनु भएको छ भने सेता वस्तु जस्तो चामल, चाँदी र दूध दान गर्नुपर्ने हुन्छ। सिंह राशि का व्यक्तिहरूले सित्तैमा कुनै पनि चीज लगाउनु हुँदैन बिना श्रम, बिना परिश्रम, बिना लगानी। आमा र हजुरआमाको कृपा प्राप्त गर्ने प्रयास गर्नुपर्छ सिंह राशि का व्यक्तिहरूले। अब यहाँ विरोधाभास छ। मद्यपान र मांस भोजन सिंह राशि का व्यक्तिलाई प्रिय छ, तर नखानु राम्रो हो, खानु हुँदैन। खाएका खण्डमा नोक्सानी बढी बिहोर्नु पर्ने हुन्छ। तामाको सिक्कालाई खैरो धागोमा उनेर धारण गर्नुभयो भनेदेखि सिंह राशि का व्यक्तिहरूले आफ्नो जीवनमा बढी सफलता प्राप्त गर्न सक्नुहुनेछ। फेरि यसलाई दोहोऱ्याउँ कि तामाको सिक्का आफ्नो साथमा धारण गर्नु, तर त्यसलाई खैरो धागोमा उनेर। सिंह राशि का व्यक्तिहरूले सधैँ सत्य बोल्नु पर्छ, झुटो बोल्नु हुँदैन। झुटो बोलेका खण्डमा सिंह राशि का व्यक्तिहरू निकै असहजतामा पर्छन्। कसैको अहित गर्ने सोच पनि राख्नु हुँदैन। आफूले दिएको आश्वासनलाई सिंह राशि का व्यक्तिहरूले पूरा गरेरै छाड्नुपर्छ भनेदेखि सिंह राशि का व्यक्तिहरू आफ्नो जीवनमा बढीभन्दा बढी सफल हुनका लागि सदैव आफ्नो साथमा चाँदीको अंश राख्नुपर्ने हुन्छ। यसैले तपाईले एउटा चाँदीको कुनै एउटा औँठी अथवा कुनै एउटा अलङ्कार लगाइराख्नुभयो, साथमा राखिराख्नुभयो भनेदेखि तपाईँका लागि त्यो चाँदीको गहना अत्यन्तै सार्थक र अत्यन्तै शुभ फल दिने हुन्छ। यसरी सिंह राशिका व्यक्तिहरूले आफ्नो जीवनलाई सफल बनाउनका लागि, आफ्नो जीवनलाई बढीभन्दा बढी सफलीभूत बनाउनका लागि र आफ्नो जीवनबाट ठूलो उपलब्धि हात पार्नका लागि यी उल्लेखित विषयहरूमा विशेष ध्यान दिएर यी कर्महरूलाई आत्मसात गर्दै अगाडि बढ्नुभयो भनेदेखि सिंह राशिका व्यक्तिहरूको जीवन अत्यन्तै सुखद, अत्यन्तै पराक्रमी, अत्यन्तै तेजस्वी र प्रतिष्ठावान हिसाबले व्यतीत हुन सक्दछ। तपाईँलाई आजको सामग्री कस्तो लाग्यो र यस सामग्री सम्बन्धी केही जिज्ञासा भएका खण्डमा यस सामग्रीको कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। अन्तिममा एउटा सेयर र लाइक गर्न भने नभुल्नुहोला। धन्यवाद।